यस भिडियोमा हामी एक्जाममा सोधिने खालको क्वेशन सल्भ गर्नेछौँ। एक्चुअली एक्जाममा हामीले एक्जाम्पल नम्बर 1 सल्भ गरे जस्तै त्यस्तो क्वेशन आउँदैन। एक्जाममा हामीलाई अप्टिमाइज गर्नुपर्ने जुन हाम्रो फंक्सन हुन्छ, अब्जेक्टिभ फंक्सन त्यो गिभन रहन्छ भने कन्स्ट्रेन्ट्सहरु पनि गिभन नै रहन्छन्। नेगेटिभिटीको वा नन नेगेटिभिटीको जुन कन्स्ट्रेन्ट्सहरु हुन्छ तिनीहरु पनि गिभन रहन्छन्। सबै कुरा गिभन नै रहन्छन्, हामीले मात्रै सल्भ गर्नुपर्ने छ। हामीले कुनै पनि इक्वेसन फर्म गर्नु पर्दैन। ओके, सो यहाँ हाम्रो हेरौँ optimize q is equal to 8x plus 5y under the constraints x plus y is less than or equal to 6. So x plus y is less than equal to 6. यो पनि solid line हुन्छ। Actually सबै solid line नै हुन्छन् यहाँ। So x minus y is less than equal to 0 भने हाम्रो यो थर्ड constraint अलि strange खालको छ। यहाँ छ x is greater than 2 and less than 5. यो एक्चुअली मा हेर्न मात्रै strange छ तर धेरै सिम्पल छ यो। एक्चुअली यसको लागि हामीलाई कुनै पनि टेबल पनि बनाउनु पर्दैन। यहाँ हामी सिम्पली हेर्छौँ र दुई पार्टमा बाँडेर हेरौँ हामी। पहिलो पार्टले भन्छ कि x is greater than or equal to 2। पक्कै पनि एउटा स्ट्रेट लाइन सिम्पली बनाउँछौँ जुन के हुन्छ हाम्रो x is equal to 2 र यसको ग्रेटर पार्ट यतातिर हुन्छ मलाई थाहा छ। भने अर्को पार्टले भन्छ कि x is less than equal to 5। सो हामी अर्को लाइन बनाउँछौँ जुन कि x is equal to 5 हुनेछ र त्यसको यतापट्टि एरो देखाउनुहुन्छ किनभने त्यो चाहिँ हाम्रो लेस देन को रिजनको भाग। भने पक्कै पनि बिचको पार्ट चाहिँ हाम्रो x is greater than 2 and less than equal to 5. So greater than equal to 2 र less than equal to 5. So यसरी नै हामी यसलाई सल्भ गर्नेछौँ। यो धेरै सिम्पल हुनेछ। सबभन्दा पहिला हामी सुरुका जुन कन्डिसन्सहरु छन्, सुरुका जुन कन्स्ट्रेन्ट्सहरु छन् तिनलाई सल्भ गर्ने प्रयास गरौँ। र एक्चुअली सल्भ गर्ने प्रयास के गरौँ त्यो धेरै इजी छन्। हामी सिम्पली सल्भ गर्न सक्छौँ। सो हामी सबभन्दा पहिला कन्स्ट्रेन्ट 1 जुन छ मैले यहाँ लेखिसकेको छु। सो कन्स्ट्रेन्ट 1 जुन छ त्यसलाई हामी इक्वेसनसँग कम्पेयर गर्छौँ, इक्वेसनसँग एसोसिएट गरेर प्लट गर्ने प्रयास गर्छौँ। सो हामी लेखौँ यहाँ इक्वेसन एसोसिएटेड विथ इक्वेसन। एक्चुअली फेरि इक्वेसन होइन यहाँ कन्स्ट्रेन्ट हुन्छ। सो कन्स्ट्रेन्ट वा स्टेटमेन्ट चाहिँ लेखौँ कन्स्ट्रेन्ट 1 इज x प्लस y इज, यहाँ एक्चुअली मैले ग्रेटर देन लेखेको छु तर यहाँ मिस्टेक छ, लेस देन हुन्छ किनभने त्यहाँ लेस देन छ। सो हामी यहाँ लेस देन इक्वल टु गरौँ। सो x प्लस y इज इक्वल टु 0। यो चाहिँ इक्वेसन एसोसिएटेड। अब हामी यहाँ डिफरेन्ट 0 होइन एक्चुअली 6। सो हामी यहाँ डिफरेन्ट पोइन्ट्सहरु लिएर यसलाई प्लट गर्ने प्रयास गर्छौँ। सो टेकिङ 2 पोइन्ट्स, 2 पोइन्ट नै ल्याउँ हामी। सो टेकिङ 2 पोइन्ट्स इन गिभन इक्वेसन और इक्वेसन 1 जे भनौँ इन गिभन इक्वेसन। ओके, सो यहाँ हामी x र y गरी दुईटा पोइन्ट लिनेछौँ। सो पहिला हामी x0 गरौँ। x0 गरियो भने हामी हेर्छौँ x0 भयो भने y हाम्रो 6 इक्वल टु हुन्छ। भने यदि y 0 छ भने x इज इक्वल टु 6 हुन्छ। सो यी दुवै पोइन्टलाई हामी प्लट गर्न सक्छौँ आफ्नो ग्राफमा डाइरेक्ट नै। सो हामी यहाँ तल ग्राफमा यिनलाई प्लट गरौँ। सो यहाँ चाहिँ हाम्रो 6,0 फर्स्टमा चाहिँ एक्चुअली 0,6। सो 0,6 प्लट गरौँ। सो 1 2 3 4 5 6 यो चाहिँ हाम्रो 0,6 भने 6,0 छ हाम्रो यहाँ। अब एउटा स्ट्रेट लाइन हामी बनाउने प्रयास गरौँ यहाँ। सो स्ट्रेट लाइन हाम्रो यस्तो प्रकारको हुनेछ। ओके गुड। अब हामी टेस्टिङ पोइन्ट ल्याउँ। सो हामी यहाँ लेखौँ, यहाँ ओरिजिन टेस्टिङ पोइन्ट लिन सक्छौँ किनभने ओरिजिन हाम्रो लाइनमा पर्दैन। सो टेकिङ ओरिजिन एज टेस्ट पोइन्ट। ओके, सो ओरिजिनलाई टेस्ट पोइन्ट ल्याउँ हामी। सो माथिको जुन इक्वेसन छ x प्लस y इज लेस देन 6। सो हामी त्यहाँ प्लट गरौँ कि 0 प्लस 0 इज लेस देन और इक्वल टु 6। सो यो पक्कै पनि ट्रू छ, विच इज ट्रू किनभने 0 इज लेस देन 6 ट्रू हुन्छ। सो विच इज ट्रू भने 0 हाम्रो लाइक यो इनइक्वालिटीमा पर्छ। यसको मिनिङ भयो कि हाम्रो इनइक्वालिटीको एरोजहरू यतातिर छन् वा यतातिर सेडेड छ भन्न सक्छौँ। अब हामी दोस्रो इनइक्वालिटी ल्याउँ। दोस्रो इनइक्वालिटीले भनेको छ x minus y is less than, actually less than or greater than, yes, x minus y is less than equal to 0. सो हामी त्यसलाई अब प्लट गर्ने प्रयास गरौँ। सो इक्वेसन एसोसिएटेड विथ स्टेटमेन्ट 2 इज x minus y is equal to 0। यसलाई प्लट गरौँ। एक्चुअलीमा x इज इक्वल टु y लाइन छ जुन कि हामीलाई थाहा छ यो सिधा 45 डिग्रीजमा हुन्छ
तर पनि हामी प्लट गर्ने प्रयास गरौँ। सो यहाँ taking 2 points, so simply I'm taking 2 points लेखेर अब यहाँ हामी कोर्न सक्छौं टेबल। सो x र y को टेबलमा हामी x 0 राख्छौं भने y पनि 0 हुन जान्छ, किनभने 0 - y = 0, यसको मिनिङ भयो y पनि 0। अनि अब हामी y को 0 को पोइन्ट दिन सक्दैनौं, सो x = 1 ल्याउँ। सो x यदि 1 छ भने y पनि हाम्रो 1 नै हुन्छ। सो अब हामी 0, 0 र 1, 1 लाई प्लट गरौँ। सो 0, 0 र 1, 1, सो हाम्रो लाइन एक्चुअली मा 45 डिग्रीज मा इन्क्लाइन एउटा लाइन छ जुन कि ओरिजिनबाट पास गर्छ। सो हामी यहाँ यस्तो लाइन कोर्न सक्छौं एउटा। ओके, सो यो छ हाम्रो रिक्वायर्ड लाइन। अब टेस्टिङ पोइन्टको लागि हामी ओरिजिन लिन सक्दैनौं, टेस्टिङ पोइन्टको लागि हामी कुनै अर्कै पोइन्ट लौं। हामी मानौं यहाँ 3, 0 लिने छौं टेस्टिङ पोइन्टको लागि। सो ल्याउँ यहाँ त taking 3, 0 as testing point, So 3, 0 राखियो भने 3 - 0 is less than or equal to 0 हुन्छ, किनभने इक्वेसनमा हाम्रो less than or equal to 0 छ। यसको मिनिङ भयो कि हाम्रो 3, 0 जुन छ, एक्चुअली 3, 0 less than equal to हुँदैन। हामी माथि हेरौँ हाम्रो कन्डिसन के छ, less than equal to greater than equal to छ। यहाँ हाम्रो कन्डिसन छ less than or equal to। यसको मिनिङ भयो कि 3, 0 हाम्रो इक्वेसनमा पर्दैन। ओके, एक्चुअली इनइक्वालिटीमा पर्दैन। यसको मिनिङ भयो कि यो तलतिर छैन, यसको माथितिर हुन्छ यसको एरोजहरु। सो यो मासतिर यस्तो छ। ओके, गुड। भने अर्को जुन हाम्रो कन्डिसन छ, त्यस कन्डिसनमा चाहिँ हाम्रो थर्ड जुन हाम्रो इनइक्वालिटी छ, त्यससँग हामी लेखौं अब इक्वेसन एसोसिएटेड विथ लाइक स्टेटमेन्ट 3 आर, किनभने यहाँ दुईटा हुन्छन्, x = 2 and y is actually x = so x = 5। यहाँ अझै कुनै पोइन्ट लिनु पर्दैन, हामी सिधा यसलाई प्लट गर्न सक्छौं। सो सिधा यसलाई प्लट नै गरौँ, यहाँ पिंक कलरले प्लट गरौँ। सो x = 2 हुन्छ हाम्रो यो लाइन। ओके, भने y is actually x = 5 हुन्छ हाम्रो यो लाइन। ओके, गुड। सो अब हामीलाई थाहा छ कि यी दुवैको बिचमा पर्छ हाम्रो x, त पनि हामी तीनटा टेस्टिङ पोइन्ट लौ यहाँ, किनभने यहाँ एउटाले क्लियर हुँदैन मिनिङ। सो यहाँ टेकिङ हामी सबभन्दा पहिला यतातिर कुनै एउटा पोइन्ट ल्याउँ। सो हामी यहाँ एउटा पोइन्ट लिन सक्छौं टेकिङ 6, 0, किनभने 6, 0 हाम्रो x = 5 को उतापट्टि छ। सो टेकिङ 6, 0 एज टेस्टिङ पोइन्ट। र यस्तो टेस्टिङ पोइन्टको झमेला नराखे एक्चुअली हामी सिधा बिचमा एरो देखाउन सक्छौं। सो तपाईले लेखौं यहाँ एज टेस्टिङ पोइन्ट। सो त्यहाँ हाम्रो के छ इनइक्वालिटी, 2 is greater than equal to 6 is less than, actually 6 is greater than equal to 2 and less than equal to 5, which is false। यो false छ र false भएको कारणले हाम्रो एरो उतापट्टि हुँदैन, 6, 0 पट्टि हुँदैन। भने 2 र 5 को लाइनको बिचमा हामी एउटा कुनै पोइन्ट ल्याउँ, 3, 0 ल्याउँ। सो टेकिङ 3, 0, टेकिङ 3, 0 एज टेस्टिङ पोइन्ट TP। ओके, भने 2 is less than equal to 3 and 3 is less than equal to 5, जुन कि करेक्ट छ। सो हाम्रो एरो x = 5 लाइनमा 3 पट्टि छ। त हामी गेस गरेको थियौं, तर पनि हामी यो मात्रै कन्फर्म गरेको लागि गरेका छौं। सो हामी यता लेखौं अब यो ट्रू छ भने यसको यो लाइनको यतातिर हुन्छ, अनि हामी पिंकले नै गरौँ, यो लाइनको यतातिर भने यो लाइनको यतातिर। उतापट्टिको पोइन्ट हामीले टेस्ट पनि गर्नु पर्दैन, त्यो पक्कै पनि फल्स नै हुनेछ। ओके, गुड। अब हामी हाम्रो जुन नन नेगेटिभिटी का कन्स्ट्रेन्ट्सहरु छन्, x is greater than equal to 0, y is greater than equal to 0, तिनलाई पनि यहाँ हामी प्लट गर्न सक्छौं। तिनलाई हामी यहाँ कुन कलरले गरौँ, येलोले गरौँ। सो येलो हाम्रो यहाँ x एक्सिस मा छ र यसको माथितिर। ओके, भने y एक्सिस मा हामी प्लट गरौँ x is equal to 0 भने यसको यतातिर। ओके,
अब हामी हेरौँ कि सबै रिजनमा सेटिस्फाई हुने पार्ट हाम्रो यहाँ बिचको जुन अलि सानो पार्ट बनेको छ यो बिचको पार्ट नै छ। यहाँ म ग्रीन ब्लूले कलर गरेँ एक्चुअलीमा। सो बिचको जुन पार्ट छ यो त्यो बिचको पार्ट छ हाम्रो सेटिस्फाई हुने पार्ट। यहाँ हामी हेरौँ कि यहाँ हामीसँग 3टा पोइन्ट आउँछन्। हामी तिनटैलाई नाम दिउँ। अब हुनसक्छ यो पोइन्टको नाम छ A, यसको नाम छ B र यसको नाम छ C। सो पोइन्ट A लाई हामी हेरौँ ग्राफमा। सो पोइन्ट A छ हाम्रो 3,3। सो पोइन्ट A लाई हामी 3,3 भन्न सक्छौँ। सो पोइन्ट B छ हाम्रो 2,1 2 3 4 2,4। ओके, भने पोइन्ट C छ हाम्रो 2,2। त्यसरी हामीले यहाँ 3टा पोइन्ट लियौँ र अब यो तिनटैलाई हामी अप्टिमाइज गरौँ। सो नाउ यहाँ तलमा गरे हुन्छ। सो नाउ vertices x y र हाम्रो जुन q फंक्सन छ, q कति थियो हाम्रो? q छ हाम्रो 8x + 5y आई थिंक। यस, 8x + 5y। सो q इज इक्वल टू 8x + 5y भन्ने यहाँ छ हाम्रो रिजल्ट्स। ओके गुड। अब हामी भर्टेक्स लौँ। पहिलो a बाट नै सुरु गरौँ। सो a छ 3,3। ओके, सो 3,3 हम यहाँ राखौँ। यहाँ x छ 3, y छ 3। सो 8 3 जा 24 र 5 3 जा 15। सो 24 + 15 हाम्रो हुन पुग्छ 39। भने b पोइन्ट राखौँ। b पोइन्ट छ हाम्रो, b पोइन्ट कति छ यहाँ माथिमा? 2,4। सो हामी यहाँ राखौँ 2,4। सो यहाँ x छ हाम्रो 2 र y छ हाम्रो 4। ओके, सो 8 2 जा 16 प्लस 5 4 जा 20। सो 20 + 16 हुन्छ हाम्रो 36। भने c पोइन्ट पनि राखौँ। c पोइन्ट छ हाम्रो 2,2। सो 8 2 जा 16 एन्ड 16 + 10 यो पनि 36 हुन पुग्यो। एक्चुअली म सायद माथि मिस्टेक गरेँ होइन। 5 4 जा 20। सो 16 ओ ठिक छ एक्चुअली। सो यहाँ 5 2 जा 10। सो 16 + 10 26 हुन पुगेछ। सो यहाँ हामी भन्न सक्छौँ कि 26 वाला छ हाम्रो मिनिमम भने 39 छ हाम्रो म्याक्सिमम। ओके, सो हामी अब कन्क्लुजन गरौँ यहाँ। सो q इज मैक्सिमम एट 3,3 एंड मिनिमम एट 2,2। यहाँ भ्यालुज पनि लेखे हुन्थ्यो। मैक्सिमम अफ यति एंड यहाँ लेखिदियो अब एंड मैक्सिमम भ्यालु इज एंड मैक्सिमम value is 39 and minimum value is 26। त्यसरी हामीले यहाँ अप्टिमाइजेसन प्रब्लम गर्छौँ। एक्चुअली म म्याक्सिमाइज मात्रै सोधिएको छ भने मात्रै म्याक्सिमम वाला आन्सर हुन्छ, मिनिमाइज मात्रै सोधिएको छ भने मिनिमम वाला आन्सर हुन्छ। त्यसरी हामीले एक्जाम्पल नम्बर 2 सल्भ गर्यौँ र यस्तै खाले क्वेसन्सहरू एक्जाममा आउँछन्। सो इट इज नट डिफिकल्ट। यहाँ धेरै समय लाग्यो, तर यदि तपाईँलाई थाहा छ के गर्नु छ भने तपाईँ धेरै छिटो गर्न सक्नुहुन्छ यो। So this is how we do it, and यहाँ हामीले एक्जाम्पल नम्बर 2 सल्भ गरेर लिनियर प्रोग्रामिङसँग सम्बन्धित एक्चुअली एउटै प्रकारको क्वेसन नै सोधिन्छ र त्यसलाई हामी सल्भ गर्यौँ यहाँ। ओके, अब हामी नेक्स्ट भिडियोमा न्यू टपिक सुरु गर्नेछौँ।